दस नम्बरमा निमन्त्रणा शैली इन्भाइटेसन स्टाइल. मैले तपाईँलाई सजिलो बनाउँदैछु है, किनभने सुसमाचार कहिलेकाहीँ के गर्छु भने म मेरो एउटा पद लिन्छु अनि सुसमाचार त यसरी नै मात्रै हो, उसरी नै मात्रै हो, यसरी नै मात्र भन्छु नि. यदि एउटा मात्र पद लिएर मैले त्यो यसलाई सिद्धान्त बनाएँ भने त्यहाँ झुटो शिक्षा दिन्छ. बाइबलको सबै खण्डलाई लिएर बाइबललाई त समग्र रूपमा हामी बुझ्ने निमन्त्रण गर्ने शैली. अब यहाँनिर एकछिन है, यहाँ हेर्नुहोस् ल, यतापट्टि एउटा बर्थडे छ, हामी बर्थडे गर्छौँ, जन्मदिन मनाउँछौँ है, बर्थडेको केक काट्नु लागेको छ. यो बर्थडेको समयमा तपाईँले साथीभाइ निम्तो गर्न सक्नुहुन्छ, अनि तपाईँलाई संसारमा प्रभुले ल्याउनु हो नि, यसको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्. अनि उसले भन्छ, ओहो, संसारको र हाम्रो त बर्थडे त पऱ्यो, संसारमा खाने गर्ने रमाउने होइन, हाई हाई ड्याङ्गुङ भयो, त्यो सकेपछि अनि त्यो रणाई कता थियो, को पछारियो, कोही टाउको फुट्यो, कसैको चोट रत्तम्मै भयो, थाहा हुँदैन त, हरे कृष्णको रक्सी पनि छैन, उयो पनि छैन, चट्ट चुस्त तरिका छ, खुसाला त खर्च पनि कम, ल यो ठिक छ क्या हौ. अनि अलिकति यसको बारे भन्ने कोही तपाईँ सक्नुहुन्छ, अरू कोही प्रार्थना गर्ने गुरुबार बोलाउनु भएको हुन्छ, अथवा कोही अगुवार बोलाउनु भएको छ, अथवा साथी बोलाउनु भएको हुन्छ होइन. अनि यतातिर यो यहाँ तल चाहिँ केही हप्ता अगाडि गोस्पल चर्चको एकजना बुढियामा बित्नु भएको थियो, म पनि बोलाउँथेँ. अनि यहाँनिर यहाँ एउटा लास्ट छ, उतापट्टि एकजना वक्ताले बोल्दै हुनुहुन्छ, उहाँले चाहिँ के बोल्नुभयो भने हामी मरि जाँदैनौँ, सुति गएका मात्रै हौँ, तर यसो फेरि हामीलाई लिन आउँदै हुनुहुन्छ. त्यस कारणले गर्दाखेरि मृत्यु भएर जाने अहिले सुति जानेहरूको निम्ति पिर नगर भनेर उहाँले सन्देश पार्नु. हामी त्यहाँ आफन्तहरू हुनुहुन्थ्यो, छोटो सन्देश थियो, कतिले साँच्चै मान्छे फेरि जीवित हुन्छ त पछि, यसमा त असल रहेछ नि त, हामी मर्दैन रहेछ नि त, कता कता कसैको त लाग्न सक्छ नि, हो कि भन्नु त, मृत्यु पछि जीवन होइन, यो ठिक छ. भनेपछि यस्तोमा हामीले निमन्त्रणा दिने के कुरा गर्न सक्छ. अब यहाँनिर छन् राजकुमारले चाहिँ त्यहाँ हात जोडिरहेको छ, यहाँ विदेशी पाहुनाहरू हुनुहुन्छ है, यो चाहिँ फोटो मात्रै हो. अनि यहाँ के गरिन्छ त, यो कुनै तपाईँमा कहिलेकाहीँ भोज बोलाउनु भए खानपिन हुन्छ, साथीमा कुराकानी हुन्छ, गफगाफ हुन्छ, कुनै प्रसङ्ग हुन्छ, मैले एउटा उदाहरणको लागि मात्रै. अनि प्रसङ्ग ल्याउँदै गर्दाखेरि खाना बस्दाखेरि तपाईँले ल अब म चाहिँ क्रिस्चियन हो, एकचोटि प्रार्थना गरौँ न है भन्नुहोस् है, हुन्छ भन्छ, प्रार्थना गर्दा अलिकति अनि थोरै कुरा गर्दा छक्क पर्छ, के प्रार्थना किन गर्ने कसो गर्ने, हुनसक्छ कसले सोध्न सक्छ अथवा तपाईँले बताउन सक्नुहुन्छ. त्यही सिधा यसोलाई घुँडा यसोमा घुँडा टेक्नुहोस्, पश्चाताप गर्नुहोस्, तपाईँ पापी हो, तपाईँ उद्धारमा आउनुपर्छ, तपाईँ मर्नुहुन्छ, तपाईँ अहिले यतिकै मर्नु भने नरक जानुहुन्छ भन्नु नसक्नु होला, तर कम्तीमा पनि निम्त भयो नि, बाहना त भयो नि, हो कि भन्नु भन्दा एउटा अभियान त भयो नि. त्यस कारण विभिन्न अवसरहरू हामीसँग प्राप्त हुन्छ, त्यो अवसरलाई सदुपयोग गरौँ र यसोको नाम प्रचार गरौँ है.